लेखेर दिनुभयो छ तपाईले किन माओवादी छोड्नुभयो माओवादी पार्टी छोड्नुभयो भन्नुभयो हो म त्यही आउँदै छु कांग्रेस एमाले यी भ्रष्टाचारी बने यिनले चाहिँ राष्ट्रघात गरे लोकतन्त्रको पनि रक्षा गर्न सकेनन् भनेर हामीले 10 वर्ष जनयुद्ध गर्यौं र मैले नै 40 सूत्र माग मैले नै राष्ट्र गरेर प्रस्तुत गरेको थिएँ राष्ट्रियता जनतन्त्र जनजीविकाका सूत्रबद्ध रूपमा कार्यक्रम त्यहाँ पेश गरिएको थियो त्यसैको आधारमा 10 वर्ष जनयुद्ध भयो र आज हामी गणतन्त्र संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेका छौं एउटा संविधान सभामा सबभन्दा बढी मत ल्याएर जितेर संवैधानिक समितिको सभापति हुनुको नाताले मैले संविधान निर्माण जारी गर्नमा अहम भूमिका निर्वाह गरेँ त्यसमा मलाई गर्व छ तर संविधान जारी भइसकेपछि जब यसलाई कार्यान्वयन गर्ने समय आयो अब जब यसलाई देशमा शान्ति स्थिरता कायम गरेर विकास र समृद्धिको दिशामा जाने बेला आयो त्यति बेला मैले फेरि मेरा पुरानै माओवादी साथी पुरानै माओवादी नेता कांग्रेस र एमालेलाई भन्दा पनि उछेर भ्रष्टाचारी बनेका छन् अर्बनको भ्रष्टाचार त्यहाँनिर भएको छ मैले अहिले भन्न अन्यथा नपरोस् तपाईँलाई भन्न सक्नु मैले बाहिर भने छैन मैले भित्रै भनेको छु र अब कैयौँहरूले सबै मान्छेलाई थाहा पनि छ अरबौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए तिनीहरूले चाहिँ अरबौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो म सही भएर हामीले त्यहाँ दिएका थियौँ किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यस बाबत उनीहरू पुनस्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीले किरणहरूलाई मलाई समेत केही दिन थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे हो त्यही कारण मैले प्रश्न मैले त्यहाँ देखेको थिएँ जब उनलाई मुद्दा लगायो भने कुराहरू आउन थाल्यो त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न हुन थाले किनकि त्यो मुद्दाबाट बचाइदिने शक्तिहरू भनेका विदेशी प्रभु मात्रै हुन्थे त्यसले उनी लम्बसार परिसकेका थिए त्यो मैले त्यहाँ देखिसकेको थिएँ र उनी त्यहाँ मन्त्री हुँदाखेरि पटक पटक माओवादी नेतृत्वमा किन सधैँ संचार मन्त्रालय किन लियो संचार मन्त्रालय किनकि टेलिकम्युनिकेसन त्यसले लिन्छ त्यसमा अरबौंको चाहिँ कमिसनको खेल त्यहाँनिर हुन्छ र प्रचण्डका सबभन्दा विश्वास पात्र मान्छे मात्रै सधैँ किन संचार मन्त्रालयमा भए त्यहाँ मैले देखेँ त्यहाँ त 20 अर्ब रुपियाँको त्यहाँ भ्रष्टाचार भएको थियो 10 अर्ब रुपियाँ भगवान्मा त्यहाँ झगडा पर्यो म आफैले थाहा पाएँ जब संविधान जारी हुने बेला आउँदै थियो उनीहरूको भित्री झगडा छताछुल्लो भएर आइराखेको थियो मैले देखेँ योभन्दा डुङडुङ्ती गनाउँदै के हुन सक्छ यस्ता मानिसहरूबाट अनि देशको विकास समिति हुन सक्छ म त्यहाँबाट म त्यस कारण म निस्कनु एउटा मुख्य कारण यो थियो वैचारिक राजनीतिक जुन अगाडिका कुरा थियो त मुख्य छँदै थियो तर व्यवहारिक कुराहरू काङ्ग्रेस र एमालेका नेताहरूलाई भन्दा पनि उछिनेर अर्बौंको यो ढङ्गको चाहिँ भ्रष्टाचार गर्ने र त्यसलाई छुपाउन लुकाउनको निम्ति विदेशी शक्तिहरूसँग लम्बसार पर्ने र बाहिर चाहिँ राष्ट्रियताका कुराहरू गर्ने र उल्टै तपाईँ हामी जस्ता सिधा साधा जनता जसले केही पनि गरेका छैन जसको जीवन खुला छ तिनलाई चाहिँ बदनाम गरेर भ्रम छर्ने यस्तो पाखाना देखिसकेपछि यस्ता पाखानीहरूबाट देश बन्न सक्दैन देश बचाउने हो भने अब हिम्मत गर्नुपर्छ भन्ने मैले चाहिँ आँट गरेँ पिएलएको जाने साथीले मलाई यहाँ प्रश्न दिनुभएको छ अहिले पिएलएका साथी म तपाईँहरूलाई म जवाफ दिन सक्छु चुनौती गरेर तपाईँको नेतासँग भन्नुहोस् किन पिएलएको निम्ति तपाईँहरूले 15,000 भन्दा मान्छेहरू बढीले जुन त्याग र बलिदान गर्नुभयो एउटा बन्दुक खोज्दाखेरि म आफैले थाहा छ लम्बुको बिचोर भन्ने चौकीमा 2051 साल असार 2001 साल असार 23 गते जुन भर्खर दरबार हत्याकाण्ड भएको एक महिनापछि होइन सनमा मैले भन्दैछु 2001 सन् 2001 जुन वर्ष अथवा 58 साल असार 23 गते जुनमा चाहिँ लम्बुको विशर चौकीमा आक्रमण भएको थियो त्यहाँ एउटा बन्दुक बचाउनको निम्ति 6 जना महिलाहरूले शहादत गरेका छन् एउटा बन्दुक ढल्थ्यो एउटा महिला ढल्थ्यो लडाएको अर्कोले गरेर उठाउँथिन् तिनी ढल्थ्यो अर्कोले गरेर उठाउँथिन् 6-6 जना मान्छे ढलेका थिए त्यसरी ती बन्दुकहरू ती चाहिँ राइफलहरू जगेर्ना गरिएको थियो त्यसरी गरेका बन्दुकहरू के भयो मैले आज भन्नुपर्छ मैले भित्र भनिसकेँ धेरै मान्छेलाई आज मैले पिएलएका साथीहरूले प्रश्न सोधेर मैले भन्नुपर्छ ती मध्ये हामीले करिब 3-4 हजार कति हाम्रा चाहिँ बन्दुकहरू थिए त्यसको चाहिँ हामीले जब शान्ति प्रक्रियामा हामी आयौँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड र मसँग हाम्रो एकचोटि उसमा कुरा भयो र हामीले भन्यौँ राजा त्यति बेला पनि जारी नै थियो राजतन्त्र कार्य भइसकेका थिएन अनि हामीले लायो फेरि कहीँ यो शान्ति प्रक्रिया भङ्ग भयो राजतन्त्र आयो भने त फेरि अर्को शक्ति युद्ध गर्न पर्ने हुन सक्छ अनि हामीले भन्यौँ गुरुजा बाबु तपाईँले 7 सालतिर के गर्नुभएको थियो राजतन्त्रको के भरोसा छ के गरियो बन्दुक यति लडेर ल्याएको यत्रो मान्छे मरेर ल्याएको बन्दुक हामीले अहिले बुझाइदिन्छौँ तपाईँलाई शान्ति प्रक्रियामा तर भोलि गएर त्यहाँ राजाले फेरि ठोका दियो भने के गर्ने
भन्दा गिरिजाबाले मैले सम्मान गर्न चाहन्छु मैले बाहिर पनि भनिसकेको छु उहाँले भन्नुभयो ठिक छ राख्नुहोस् तपाईँले अलिकति बन्दुक राख्नुहोस् यसै ठेगान छ जति बेला गणतन्त्र आउला त्यसपछि बुझाउनु होला गणतन्त्र आएसम्म केही बन्दुक राख्नुहोस् भन्नुभयो उहाँले र हामीले चार सय कि सात सय जति मैले संख्या बिर्सेँ बन्दुक हामीले राख्यौँ र लुकाएर हामीले त्यो बन्दुकहरू लुकाएर राख्यौँ र जब पछि जब प्रधानमन्त्री भए म प्रधानमन्त्री भइसकेपछि तपाईँका नेता अहिलेका प्रधानमन्त्रीले एउटा विदेशी खुफिया एजेन्सीलाई त्यो चार सात सय जुन अत्यन्त अत्याधुनिक राइफलहरू थिए तिनलाई बेच्दैन पैसामा बेचेर अनि उनलाई समस्या पर्यो यहाँ बाहिर यतैबाट त्यहीँबाट बाहिर निकाल्नु पर्ने महेन्द्र नगर नाकाबाट बाहिर लिएर जानुपर्ने समस्या पर्यो आएर भने यो प्रधानमन्त्रीजी यहाँ त समस्या पर्ने भयो तपाईँले सुरक्षा सेनालाई भनिदिनु पर्यो र यति चाहिँ मैले चाहिँ यसरी बेच्ने भएँ र यो चाहिँ तपाईँले चाहिँ बाहिर निकालिदिने चाहिँ सहयोग गर्नु पर्यो भने म खङ्ग्रेङ्ग भएँ म लज्जित भएँ जसको निम्ति यत्र शहीदहरू मेरा छोरीहरूले त्यत्रो चाहिँ ज्यान समर्पण गरेर त्यो बन्दुक लिएका थिए एउटा विदेशी खुफिया एजेन्सीलाई एउटा त्यो देशको उसको चाहिँ कमान्डर भन्ने मान्छेले चाहिँ बेचेर चाहिँ पैसा कमाउने करोडौँ रुपियाँ चाहिँ लिन मिल्छ मिल्दैन थियो मैले मानिनँ मैले भने सम्भव छैन त्यो सम्भव छैन त्यस्तो कुरा लुक्दैन कुनै दिन बाहिर आउँछ यो कलङ्कले तपाईँलाई खान्छ म पनि हतियार हुन्छु हुँदैन नगर्नु म सक्दिनँ भने मैले त्यसो भने उनी पछि हटेँ र त्यसपछि मैले ती बन्दुकहरू त्यति बेलाका प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई लोधर साहब चिफ साहब यो कुरो यसो छ गिरिजाबाबु भित्र गइसक्नुभयो होला थाहा छैन प्रधान र मलाई मात्रै थाहा छ यी बन्दुक छ र तपाईँ कहाँ राख्नु भनौँ अनि उनले भने हुन्छ ठिक छ हजुर हाम्रो चाहिँ छाउनीमा चाहिँ सङ्ग्रहालय छ सैनिक सङ्ग्रहालय छ त्यहाँ लगेर राख्नु भने हुन्छ लगेर राख्नुहोस् भने मैले अहिले ती बन्दुकहरू छाउनीको सैनिक सङ्ग्रहालयमा राखिएको छ अनि को भन्नुहोस् अब को देशभक्त भन्नुहोस् तपाईँ को क्रान्तिकारी हो भन्नुहोस् कसले शहीदको सम्मान गर्यो र तपाईँले छुट्याउनु पर्यो अनि अहिले बाबुराम भट्टराईले भनिएको छ शहीदको अपमान गर्यो केएलएको अपमान गर्यो छोडेर गयो अनि छोडेर गयो कि तिनको सम्मानको निम्ति आज बाबुरामले काम गरिरहेको छ यो देशलाई साँच्चै राष्ट्रिय स्वाधीनता नबचाउने हो भने यो देशमा विकास र समृद्धि नल्याउने हो भने गरिब र बेरोजगारी अन्त नगर्ने हो भने जुन एउटा छ सात अर्ब बराबरको व्यापार घाटा छ एउटा सामान्य नुन तेल समेत ल्याउन नसक्दा चाहिँ नाकाबन्दी गरेर घुँडा टेक्नु परेको अवस्था छ त्योबाट मुक्ति पाउने हो भने यो देशमा हामीले राष्ट्रिय स्वाधीनताको रक्षा निम्ति देशलाई आत्मनिर्भर बनाउने कि नबनाउने आर्थिक रूपमा सबल बनाउने कि नबनाउने हाम्रा युवाहरूलाई रोजगारी नदिएसम्म विदेशमा गएसम्म कसरी राष्ट्रियताको सुरक्षा हुन्छ कसरी साम्यवाद र समाजवाद आउँछ त्यसैले हामीले सोच्यौँ अब यी कुराहरूलाई हामीले ध्यान दिँदै देशमा यस्तो एउटा वैकल्पिक शक्ति बनाउनु पर्छ अब हामी हिजोका काङ्ग्रेस हिजोका एमाले हिजोका माओवादी हिजोका अन्य पार्टी भनेर हुँदै यी सबै पार्टीभित्र असल मान्छेहरू पनि छन् खराब मान्छे पनि छन् समाजमा धेरै राम्रा मान्छेहरू छन् हामीले सोच्यौँ त्यसैले म कुनै म पार्टी फुटाउनेवाला छैन म एक्लै निस्कन्छु म एक्लै निस्किएँ म त्यत्रो हैसियत भएको मान्छे मैले पनि त गुट बनाएर निकाल्न सक्थेँ होला अहिले त्यो चुनावी चर्चापछि भनिएको छ त्यो बाबुराम सबैतिर हार्यो उसले त रहेछ किन मैले त माओवादी टुक्रिया त होइन नि त मैले माओवादी अंश खोजिया होइन मैले म त माओवादी आन्दोलनले आफ्नो कोर्स पुरा गर्यो माओवादी आन्दोलनका नेताहरू त्यहाँ त अब धोका दिँदैछन् अगाडिको निम्ति अब मैले नयाँ बाटो लिनुपर्छ भनेर म निस्केँ कतिपय साथीले साथ दिनुभयो अनि त्यस